हाम्रो सिक्रेट बसाइ पनि छ खाइदा बस्नु 3 बस 3 2 ए सुरुमा उयो हो नि 3 2 1 यो मेरो साथी छ तेरो जुन हुन्छ अनि मैले जुन खालको लगाएको छु तार्न आफै अटोमेटिक जुन कपाल अलिक पुरानो बनाइहाल्छ उता बनाउन ओए मेरो त भुत जस्तो देखिन्छ कति त यो किताबले पकेटको प्याड गर्यो मेरो यो पनि चार त कस्तो टाइट जस्तो नि के भयो रे हाम्रो त वाइफाई फुल छ त उता जान तेरो बाटो रहेछ त